हरे कृष्ण सम्पूर्ण श्रद्धालु भक्तहरूलाई श्री श्री राधा गोविन्दकी भगवानको चरण कमलमा हार्दिक स्वागत गर्न चाहन्छु। हामी दामोदर मासको अन्तिम अन्तिम समयमा छौँ। आज एकदमै विशेष दिन हरिबोधनी एकादशी। यो दामोदर मास शास्त्रमा बताइएको छ, स्नानम जागरणम दीपम तुलसी वन पालनम कार्तिके ए प्रकुर्वन्ती ते नरः विष्णुमूर्तयः। भगवान् कृष्ण भन्नुहुन्छ, जुन व्यक्तिले कार्तिक महिनामा स्नान गर्दछ, जागरण गर्दछ, बिहानमा दीपदान गर्दछ, द्रव्य दान गर्दछ अथवा तुलसी रोपण गर्दछ, उसले भगवान् विष्णुको समान स्वरूप अर्थात् सारूप्य मुक्ति प्राप्त गर्दछ भनेर शास्त्रमा बताइएको छ। त्यसैले हामी हरेक साँझ भगवान् दामोदरको प्रसन्नताको लागि दीपदान गर्दै आइरहेका छौँ र यो दीपदान गर्ने कार्यक्रमलाई हामीलाई विभिन्न भक्तहरूले सेवा गर्दै आउनुभएको छ। हामी सेवा गर्ने भक्तको नामावली भगवान् राधा गोविन्द हरिको अगाडि भन्दैछौँ। प्रार्थनाको निमित्त उहाँहरूले आफ्नो विशेष प्रार्थनाहरू राख्नुभएको छ। त्यो प्रार्थनाको लागि र प्रार्थना पुरा गर्नको लागि हामी भक्तहरूसँग निवेदन गर्दछौँ, कृपया हजुरहरूले साथ दिनुहोला। आजको दीपदान र प्रसादमको लागि हामीलाई अनिश प्रधान प्रभुजी र सोनी प्रधान माताजीले जो काश्यप गोत्रबाट हुनुहुन्छ उहाँहरूले प्रार्थना गर्नुभएको छ। यजमान छोरी साडा प्रधान जो गत वर्षको दामोदर दीपमा उहाँले चाहिँ प्रार्थना गरेर माग्नु भएको थियो, यस वर्ष प्राप्त भएको हुँदा त्यो खुसियाली व्यक्त गर्दै छोरीको सुस्वास्थ्य सहित भक्तिमय जीवनमा सदैव कृपा प्राप्त भइरहोस् भन्दै भगवान् सामु कृतज्ञता व्यक्त गर्दै आजको दामोदर दीप र प्रसादम स्पन्सर गर्नुभएको छ। हामी उहाँको लागि प्रार्थना गर्दैछौँ। त्यस्तै गरेर दीप प्रायोजन गर्नुभएको छ अभिजित श्रेष्ठ प्रभुजी र सञ्जीवनी युवञ्जन श्रेष्ठ माताजीले जो काश्यप गोत्रबाट हुनुहुन्छ। उहाँले यजमान छोरी श्रीवाणी श्रेष्ठ सहित सम्पूर्ण परिवारमा आफ्नो घरलाई मन्दिर सरह बनाई सुखमय तरिकाले भगवान्को भक्ति भजन गर्ने वातावरण मिलिरहोस् भन्ने कामनासहित आजको दीपदान प्रायोजन गर्नुभएको छ। त्यस्तै गरेर दीप र प्रसादमलाई नै स्पोन्सर गर्नुभएको छ टङ्कबहादुर गुरागाई प्रभुजी र सुनिता गिरी माताजीले जो धनञ्जय गोत्रबाट हुनुहुन्छ। उहाँले आफ्ना स्वर्गीय पिता दलबहादुर गुरागाई साथै सम्पूर्ण परिवारका सदस्यको सुस्वास्थ्यमय तरिकाले भगवान्को भक्ति भजन गर्न सकौँ, सदैव भगवान् दामोदरको कृपा भइरहोस्, उहाँको सेवा गर्न पाइरहौँ भन्ने उहाँको अभिलाषा छ। त्यसको लागि पनि हामी प्रार्थना गर्नेछौँ। त्यस्तै दीप प्रायोजन गर्नुभएको छ आशिष केसी प्रभुजीले जो घृत कौशिक गोत्रबाट हुनुहुन्छ। उहाँले यजमान अयन्स केसीको एक वर्ष पुरा भएको अवसरमा सुस्वास्थ्यसँगै सम्पूर्ण परिवार भगवान् श्री कृष्णको भक्तिमा निरन्तरता प्राप्त भइरहोस्, उहाँको आशीर्वाद सदैव प्राप्त होस् भन्ने कामनासहित आजको दीपदान स्पोन्सर गर्नुभएको छ। त्यस्तै गरेर आजको दीप प्रायोजन गर्नुभएको छ श्रद्धेय सुवेदा प्रभुजी र सुलक्षणा माताजीले जो अच्युत गोत्रबाट हुनुहुन्छ। उहाँहरूले सदैव गुरु गौराङ्गको सेवा निरन्तर आजीवन गर्न सकियोस्, भगवान्को कृपा भइरहोस् र मेरा केही प्रार्थनाहरू छन् ती प्रार्थना पनि पुर्याउनु भन्ने कामनासहित भगवान् सामु प्रार्थना गर्नुभएको छ। अवश्य पनि सुवेदा प्रभुको लागि हामी प्रार्थना गर्नेछौँ। त्यस्तै दीप प्रायोजन गर्नुभएको छ सुस्मिता श्रेष्ठ माताजीले जो काश्यप गोत्रबाट हुनुहुन्छ। सम्पूर्ण पितृहरूको उद्धार होस् साथै सम्पूर्ण परिवारमा भगवान् दामोदरको असीम कृपा भक्ति प्राप्त भइरहोस्, सदैव सेवामा मन लागोस् भन्ने कामना गर्नुभएको छ। अवश्य पनि माताजी हजुरको प्रार्थना पुरा हुनेछ। त्यस्तै आजको दीप तथा प्रसादमको लागि सम्झना रिजाल र सपरिवारले गर्नुभएको छ जो धनञ्जय गोत्रबाट हुनुहुन्छ। उहाँले सम्पूर्ण परिवारमा सुख शान्ति सहित भगवान्को भक्तिमय जीवन बिताउन पाऊँ, भगवान्को सेवा गरिरहन पाऊँ, सदैव भगवान्मा मन लागोस् भन्ने उहाँको कामना छ। अवश्य
माताजी हजुरको प्रार्थना पूरा गर्नुहुनेछ भगवानले त्यस्तै गरेर दीप प्रायोजन गर्नुभएको छ दीपक पाण्डे प्रभुजीले जो उपमन्यु गोत्रबाट हुनुहुन्छ सदैव भगवानको सेवा गर्ने अवसर प्राप्त होस् साथै भगवानको कृपा सदैव भइरहोस् भन्ने उहाँको कामना छ दीपक पाण्डे प्रभुजी अवश्य पनि हजुरको प्रार्थना पूरा हुनेछ भगवानले पूरा गर्नुहुनेछ सेवा गर्नुभएको छ सबिना महर्जन र सपरिवार सपरिवारले जो काश्यप गोत्रबाट हुनुहुन्छ उहाँले आफ्ना सम्पूर्ण पितृहरूको उद्धार होस् साथै सम्पूर्ण परिवारमा भगवानको असीम कृपा भइरहोस् भन्ने कामना गर्नुभएको छ त्यस्तै गरेर दीप प्रायोजन गर्नुभएको छ आज आजैको दिनमा जन्मोत्सव छ जसको घरमा फणीन्द्र बलभद्र दास प्रभुजी र छोरी गौराङ्गी रिमाल माताजीद्वारा आफ्नी माता तथा श्रीमती ससिता बास्कोटा रिमालको जन्मदिनको उपलक्ष्यमा उहाँको साथै सम्पूर्ण परिवारमा भगवान दामोदरको असीम कृपा भक्ति प्राप्त होस् र सदैव भगवानको सेवा गर्ने अवसर मिलिरहोस् भन्ने कामना गर्नुभएको छ जो कौशिक गोत्रबाट हुनुहुन्छ अवश्य प्रभुजी हजुरको पनि प्रार्थना भगवानले पूरा गरिदिनु हुनेछ त्यस्तै गरेर आजको दीप प्रायोजन गर्नुहुने हाम्रो भक्त हुनुहुन्छ करुणा खड्का शिखर पण्डित प्रभुजी जो घृत कौशिक गोत्रबाट हुनुहुन्छ उहाँले सम्पूर्ण परिवारमा भगवान दामोदरको असीम कृपा भक्ति प्राप्त होस् र आजैको दिन वार्षिक उत्सव भएकी आफ्नी ममतामयी माता स्वर्गीय कमला खड्काको पुण्यतिथिमा उहाँको आत्माले भगवत धाम प्राप्त गर्न सकोस् भन्ने कामना राख्नुभएको छ हामीहरू सबैजना हृदयबाट भगवान श्री श्री राधा गोविन्द हरि परमदयाल निताई चैतन्य जगन्नाथ बलदेव सुभद्रा महारानीको अगाडि हृदयबाट दुवै हात माथि गरेर प्रार्थना गर्नेछौँ सम्पूर्ण भक्तहरूको प्रार्थना पुरा होस् भनेर हरे कृष्णा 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 हरे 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 राम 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 हरे हरे श्रील प्रभुपाद की सम्पूर्ण जो आज स्पोन्सर गर्ने भक्तहरू हुनुहुन्छ कृपया हजुरहरू अगाडि आएर भगवानको फुलमाला प्रसाद ग्रहण गरी यता भगवान दामोदर हुनुहुन्छ उहाँलाई छ त्यस पछाडि सम्पूर्ण माताजीहरू यो ब्यारिकेडबाट यो लाइनबाट लागेर हजुरहरू दीपदान गर्न सक्नुहुन्छ भने प्रभुजीहरू यो गेटबाट यताबाट लाइन लागेर गर्न सक्नुहुन्छ कृपया स्पोन्सर गर्ने प्रभुजी माताजीहरू अगाडि आइदिनु होला भगवानको फुलमाला ग्रहण गरिदिनको लागि धन्यवाद श्री प्रभुपाद की अनि हजुरहरू पनि म छुटिरहेको छु सेवा गरेर पाइनँ कहाँ सम्पर्क गर्ने होला भन्ने भइरहेछ भने हजुरहरू तल अफिसमा गएर सम्पर्क गर्न सक्नुहुन्छ हजुरहरूले अब बाँकी चार दिनभित्र आफ्नो सेवा बुक गर्न सक्नुहुन्छ धन्यवाद हरि बोल
Oh,
Thank you.
Thank you.